नमस्कार, म अजय कुमार मण्डल तपाईहरुको लागि ल्याएको छु फेरि एउटा भिडियो। त्यो भिडियोमा म बताउन के चाहन्छु, तपाईहरुले रोडमा हेर्नु भएको होला, रोडको दुवै पट्टि यस्तो खाले ब्लक लगाएको हेर्नु भएको होला, यसलाई कर्बस्टोन भनिन्छ। म चाहिँ कर्बस्टोन लाई कसरी बनाउँछ, हाउ टु प्रिपेयर कर्बस्टोन कंक्रीट, त्यो त अघिल्लो भिडियोमा बताइसकेछु। अहिले चाहिँ म बताउन के चाहन्छु, कर्बस्टोन बनाउनलाई एउटा त कंक्रीट चाहिन्छ, अलिअलि मोइस्चर गेन गरेको कंक्रीट, अनि अलिअलि मोइस्चर गेन गरेको मोर्टार पनि चाहिन्छ। त आज म बताउन गइरहेछु जुन कसरी चाहिँ मोर्टार बनाउँछ त्यसको बारेमा। ताउनुस हेर्नुहोस्, पहिला यो हेर्नुस, यो भयो फाइनेग्रिगेट, जुन फाइनेग्रिगेटबाट प्लास्टर गर्ने गरिन्छ। अब अलिकति यो पनि हेर्नुस, यो हो तपाईको डस्ट जुन क्रसरबाट आएको छ। सिमेन्ट तपाईले हेर्नु भएको छ, यो तगारीबाट यतिकै यतिकै तीन चोटी दिन्छु। अब चाहिँ फाइन एग्रीगेट तपाईलाई म पाँच राख्छु, यो तगारीबाट पाँच राख्छु, तपाई हेर्नु सक्नुहुन्छ कति कतिको राखेछु मैले। यो तपाईले हेर्नु भएछ, यो अहिले डस्ट राखिरहेछ, यो डस्ट तपाईलाई सात राख्नु पर्छ, त्यतिकै त्यतिकै जति यसले राखिरहेछ त्यतिकै त्यतिकै सात राख्नु पर्छ। अनि भयो अन्तत मोटार मिक्सर इज रेडी। मिक्सरको भित्र पुरै सुक्खा बनाउँछ र निस्कने बेलामा अलिअलि पानीको स्प्रे गरिदिन्छ, हेर्न सक्नुहुन्छ तपाईले। यो प्रिपेयर भएको मोटार हेर्न सक्नुहुन्छ, लेदो खाले छैन, कर्बस्टोनको लागि अलिअलि मोइस्चर गेन गरेको मोटार तयार गर्नुपर्छ, किनकि कर्बस्टोन फार्माबाट बनाउने गरिन्छ। फार्मामा राखेर कम्प्रेसिङ मेसिनबाट कम्प्रेस गरेर तुरुन्तै निकाल्ने भएर र कर्बस्टोनलाई बनाउनलाई अलिअलि फरक तरिकाले कंक्रीट पनि र मोटार पनि बनाउने गरिन्छ। यो मोटार किन बनाउनु पर्छ कर्बस्टोन बनाउनलाई, अलिकति यो पनि भनिदिऊँ। मोटार सफ्ट हुन्छ र कंक्रीट कोर्स एग्रीगेटबाट बनेको हुन्छ, त्यसैले कर्बस्टोनको सर्फेस राम्रो आउँदैन। त्यसैले मोटारलाई फर्मामा चारैतिर पहिला साटेर अनि त्यो कंक्रीटलाई राख्ने गर्छ र कम्प्रेसिङ मेसिनमा दिने गर्छ, अनि राम्रो सर्फेस आउने गर्छ।